मामा घरपट्टिमा चाहिँ पैसा आउने हुन्छ नि त अनि म चाहिँ विशेष गरी मामा घरहरूलाई चाहिँ अलिकति महत्त्वको साथ हेर्थेँ क्या बच्चा बेलामा दसैँ भनेको चाहिँ बाल्यकालमा रमाइलो रहेछ क्या एकै सेटको प्यान्ट किनिदिँदा एकै सेटको सर्ट किनिदिँदा यो महान चाड छ नि जस्तो हामी नेपालीहरू सबैले चाहिँ प्रायः जसोले चाहिँ यो दसैँलाई एकदमै महान चाडको रूपमा लिने गर्छौँ र मनाउँछौँ हाम्रो घर परिवारमा मनाउने गरिन्छ होइन यसको महत्त्व चाहिँ मलाई चाहिँ मेरो जीवनकालको सबैभन्दा अगाडि नै थियो जति गर्नु मोज गरिसकेँ जस्तो लाग्छ दसैँको चाहिँ फाइदा अथवादेखि त्यो चाहिँ मेरो बाल्यकालमा अथवा स्कुलदेखि लिएर त्यो उमेरमा जति बेला चाहिँ केही पनि थिएन त्यो नयाँ लुगा लाउने र के किनिदिने भन्ने हाम्रो प्रचलन चाहिँ अब दसैँमा घरमा नयाँ लुगाहरू किनिदिने हुन्थ्यो अनि घुम्ने पिङ खेल्ने डाइस लङ्गुर बुर्जा खेल्ने यस्तो कुराहरू चाहिँ म एकदमै सम्झिन्छु दसैँ भन्ने बित्तिकै झ्वाट्टै म जहाँ जुन ठाउँमा चाहिँ मोरङको बाहुनीमा बिताएँ म त्यहाँको त्यो लोकालिटीको दसैँलाई चाहिँ मलाई चाहिँ प्योर त्यो दसैँ हो जस्तो लाग्छ कि होइन सामान्य अब मान्छेको चाहिँ भूगोल हेरेर हाम्रै नेपालमा पनि अनेक तरिका हुन्छ पाहाडतिर हिमालतिर अथवा तराईतिर मनाउने तरिका म चाहिँ तराईतिर म बाल्यकाल बिताएको भएर म तराईमा मनाउने दसैँ चाहिँ विशेष गरी मेरो दिमागमा अथवा मेरो मस्तिष्कमा चाहिँ दसैँ भन्ने बित्तिकै त्यो कुरा बुझ्छु मेरो लागि चाहिँ दसैँ भनेको चाहिँ एउटा रमाइलो पर्व जस्तो लाग्छ हुन चाहिँ सबै धर्म सबै जातको आफ्नो एउटा विशेष दिन हुन्छ त्यो अनुसार चाहिँ अब हिन्दू धर्मले बढी मान्ने यो दसैँ मेरो लागि चाहिँ एकदम रमाइलो लाग्छ यो समय किन भन्दा म प्रत्येक वर्ष दसैँको दिन मात्र घर जान्छु अनि मेरो रमाइलो घरसँगको बढी एट्याचमेन्ट अनि घरसँगको कुराकानी भनेको चाहिँ दसैँमै हुने गर्छ अरू त फोनबाट हुने भिडियो कलबाट हुने भन्दा पनि अनि साथीभाइको एउटा जमघट जुन हामी पहिले गाउँमा बस्दा कलेज पढ्दा स्कुल पढ्दा जुन साथीभाइ भेटघाट हुन्थ्यो त्यो समयलाई पनि याद गराउँछ दसैँले तास खेलिन्थ्यो होला सँगै बसिन्थ्यो होला कतै घुम्न गइन्थ्यो होला ठाउँहरू घुमिन्थ्यो होला त्यही आफ्नै जिल्लाहरूमा पनि कता कता त्यो समय चाहिँ मेमोरी गराउँछ त्यही भएर दसैँ भनेको चाहिँ एउटा मेमोरी गराउने अनि एउटा उत्साहको अनि भेटघाटको पर्व हो जस्तो लाग्छ मलाई बाल्यकालतिर त दक्षिणा भन्ने बित्तिकै त अब पर्स म चाहिँ के गर्थेँ भनेदेखि दसैँमा अब पर्स किन्ने मेरो चलन थियो क्या अब पैसा हुनेवाला छ मसित होइन अब रेडी पर्स रेडी नै होइन अनि त्यो वालेट किनेर चाहिँ त्यो वालेटमा राख्ने चलन थियो अनि म चाहिँ अब पैसा आउने घरहरूमा मात्रै अब बाल्यकालको बुद्धि होइन बाल्यकाल त्यही भएर त बाल्यकाल भयो यस्तै कुराहरू हामी गर्छौँ र होइन अनि मेरो चाहिँ के पैसा नआउने घर अथवा पैसा नदिने मैले मेरो चाहिँ कस्तो हुन्छ हाम्रो समाजमा ठुलो बुवा अथवादेखि बुवापट्टिको घरमा गयो भने हामीले पैसा सुको पाउने भेट्नेवाला छैनौँ तर जानैपर्छ आशीर्वाद थाप्नलाई बच्चा बेलामा चाहिँ के हुन्थ्यो भनेदेखि मामा घरपट्टिमा चाहिँ पैसा आउने हुन्छ नि त अनि म चाहिँ विशेष गरी मामा घरहरूलाई चाहिँ अलिकति महत्त्वको साथ हेर्थेँ क्या बच्चा बेलामा अनि म यो घरतिरको टिकाग्रहण काकाहरूकोमा जाने यो दुःख पाउने जस्तो मात्रै लाग्थ्यो ए यो खाने जग्गालाई मात्रै दिन्छ पैसा सैसा खासै त्यहाँ हुँदैन भन्ने कुरा त थाहा भइ नै हाल्थ्यो दिँदैन यहाँ 100% भनेपछि चाहिँ म चाहिँ पछि मलाई त्यो इच्छाहरू मर्दै गयो क्या हाम्रो आफन्त काका ठुलो बुवा अथवा हजुरबुवाहरूकोमा यो घरपट्टि बुवाको रिलेटिभ्समा चाहिँ अनि तर आमाकोमा चाहिँ फेरि अग्रपङ्क्तिमा नै हुन्थेँ होइन अनि यो कुरा त बच्चा बेलाको कुरा हो होइन पछि त अब खासै त्यो कुराहरू बिस्तारै उमेर सँगसँगै आफै कमाउने भएपछि त्यो कुरा हुँदैन रहेछ क्या खासमा दसैँ भनेको चाहिँ बाल्यकालमा रमाइलो रहेछ क्या एकै सेटको प्यान्ट किनिदिँदा एकै सेटको सर्ट किनिदिँदा दाजुभाइ मिलेर सिलाउने एउटै डिजाइनको बनाउने अनि सामान जे किन्दै पनि कसैले टिका लगाएर 5 रुपियाँ दियो भने त्यो खुसी हुने समय 5 रुपियाँको नोट दिँदा पनि अब अहिले समय चेन्ज हुँदै जाँदो रहेछ अहिलेको माहौलमा चाहिँ त्यो सम्झिँदा त्यो चाहिँ रमाइलो लाग्छ किन भन्दा त्यो त एउटा समय रहेछ आफूले जबसम्म आर्थिक भार बेहोर्नु पर्दैन पारिवारिक रूपमा आफूलाई भार पर्दैन त्यो बेलासम्मको खुसी अर्कै खुसी हुन्छ त्यो बेलाको दसैँ अलग हुन्छ त्यो बेलाको समयलाई चाहिँ म कसरी हेर्छु भने त्यो बेला हो त्यो बेला चाहिँ त्यो बेलामा जिउने रहेछ त्यो
त्यो बेलाको सम्झनाले बाँच्ने रहेछ. त्यही भएर त्यो बेलाको कुरा सम्झिँदा रमाइलो लाग्छ. किन अहिले त त्यो बिर्सिसक्छ, अहिले त पर्वै याद हुँदैन मलाई त. धेरैलाई त्यस्तो हुन्छ, काम गरिरहेको हुन्छ, कता जानुपर्ने हुन्छ, सुटिङ पर्ला, काम गर्नुपर्ला. दसैँ भन्ने कुरा त खालि उयो जानको लागि मात्र बनाएको, छुट्टी दिएको जस्तो मात्र हो. मेरो लागि छुट्टी भनेको त जहिले खालि भयो छुट्टी भइहाल्छ. तर पनि त्यो बेला चाहिँ दस क्लासभन्दा अगाडि भनौँ न, एसएलसीभन्दा अगाडिको जुन समय हुन्छ त्यो बेलासम्म एक किसिमको माहौलै अर्कै हुन्छ. पिङ हाल्ने, आफ्नैमा पिङ लाउनुपर्छ भन्ने, ए जमिन छोड्नुपर्छ पिङ खेल्नुपर्छ भन्ने, ए मासु खाने, त्यसपछि साथीहरू घुम्न जाने, त्यो रमाइलो पिकनिक जाने, एक किसिमको माहौल चाहिँ त्यो त्यो बेला मात्र हुन्छ. त्यो बेला चाहिँ त्यसरी नै याद हुन्छ मलाई. दसैँ चाहिँ मलाई कस्तो लाग्छ भने, अब अहिले आएर सोच्दा अथवा देखि बाल्यकाल बिताइसकेपछि म एउटा एज एन एक्टर भइसकेपछि अहिले आएर दसैँ जस्तो के हो त जस्तो लाग्छ भने, मलाई दसैँ चाहिँ एउटा रमाइलो गर्ने कुरा अथवा नयाँ लुगा लाउने मात्रै होइन रहेछ. दसैँ भनेको चाहिँ एउटा संस्कृति रहेछ, हाम्रो संस्कार रहेछ. होइन, हामीले त आशीर्वाद थाप्ने अथवा आफू कति राम्रो संस्कार छ नि त, आफूभन्दा ठुलोलाई मान्ने, होइन, यति आदर गर्ने, सत्कार गर्ने, खुट्टामै ढोग्नुपर्छ. होइन, कतिपय आफ्नो बुवा आमादेखि लिएर अथवा आफ्नो परिवारको कति सदस्यहरूलाई चाहिँ दसैँमा प्रायः त्यस्तो हुन्छ. भनेपछि यो यति मात्रै कुरा होइन कि यसले त संस्कार, हामी कसरी चाहिँ हाम्रो धर्म, यो संस्कृति कसरी जोगाउने कुरा अथवादेखि कसरी हामीले नै गर्दै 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 नै यो बस्दै जाने हो. हामीले मनाउँदै गएपछि, हामीले मनाउन छोड्ने हो भनेदेखि, अब अथवा दसैँलाई अलिकति अर्कै रूपले मनाउने हो भनेदेखि चाहिँ पहिलेको दसैँ जस्तो नहोला, अथवा हाम्रो संस्कृति यो थियो भन्ने कुरै हाम्रो भोलिको सन्ततिहरूले नथा पाउलान्. त्यसैले पनि यसलाई कन्टिन्यू गर्दै जानको लागि भोलि, मेरो पनि म छोरीको बाउ भइसकेको हुनाले मेरो छोरीलाई मैले सोचेको दसैँ अथवा मेरो बुवा आमाले मनाउने खालको दसैँ चाहिँ यस्तो हुन्थ्यो भनेर देखाउन सक्नुपर्छ जस्तो लाग्छ. कि केही कुरा पनि यसमा चाहिँ अब अरू कुराहरू चाहिँ आफ्नो लाद्नु हुँदैन होला. यसलाई चाहिँ दसैँलाई जसरी हाम्रो संस्कृतिले मनाइरहेछ त्यसरी नै टिपिकल दसैँ नै मनाउँ होला जस्तो लाग्छ मलाई. अनि कोरोनाको समय छ, अब दसैँ त मनाउनुपर्छ भन्दैमा अब भिडभाडमा हिँडिरहने पनि मिलेन, अनि त्यसपछि त्यो माहौल बिचमा कुदिरहन पनि मिलेन, हामीले अराजक पनि हुनु भएन, संवेदनशील आफ्नो लागि हुनु पऱ्यो, अरूको लागि हुने पनि होइन, अरूले गर्यो भन्दा आफू कुद्ने पनि होइन. आफूलाई के लाग्छ, सत्य के हो, मलाई जे देख्दा सत्य लाग्छ मैले त्यही गर्ने हो. यसपालिको मेरो दसैँ चाहिँ विराटनगरमा, सधैँ चाहिँ बुवामा मेरो विराटनगरमा हुनुहुन्छ, अनि सधैँ चाहिँ हामी प्रायः चाहिँ दसैँ चाहिँ विराटनगरमै मनाउने चलन छ हाम्रो घर परिवारको. अनि त्यही अनुरूपै म चाहिँ अब यसपालि अलिकति अगाडिको फेजमै काम छैन मेरो, त्यति साह्रो अहिले स्टार्ट भइसकेको छैन. त्यही भएर चाहिँ म यो घटस्थापनाभन्दा केही दिन पछाडि, एक दुई दिन पछाडि नै विराटनगर जाने तयारीमै छु अहिले पनि. होइन, त्यही भएर चाहिँ म यसपालि छिटै नै गएर अलिक समय चाहिँ दसैँमा परिवारसँग साथी मनाइन्छ होला, रहन्छ होला. योजना चाहिँ त्यस्तो के बनाएको छैन, खालि भनेको साथीभाइ भेटघाट. साथीभाइहरू अस्ति एकचोटि भेटिएको थियो, फेरि भेट्लिन पुगेको छैन, सबैजना भेट्नुपर्छ है गाउँ गएपछि भन्ने कुरा भएको थियो. योजना भनेको त्यस्तो धेरै ठुलो योजना हुँदैन, नियमित जे छ मेरो चलिरहेको समयअनुसार साथीभाइ भेटघाट, पारिवारिक भेटघाट, गाउँका सबै अग्रजहरूलाई भेटघाट, साथीहरूलाई भेटघाट, त्यही मात्र हो. जमघट हुन त अब त्यो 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 प्रोटोकलहरू त फलो गर्नै पर्यो. होइन, अब कोभिड छैन भनेर चाहिँ अब विदाउट मास्क अब जथाभावी पहिलेकै जस्तो कोभिड नभए जस्तो चाहिँ गर्नु भएन कसैले पनि, हामी कसैले पनि, म पनि गर्दिनँ त्यस्तो. जस कोभिड चाहिँ नहोस्, हाम्रो समाज चाहिँ ग्रसित नभए पनि हामीले के सम्झिनुपर्छ भनेदेखि कोभिड चाहिँ छ है, तत्काल जति बेला पनि आउन सक्छ, हामीलाई चाहिँ पक्रिन सक्छ भन्ने कुरा चाहिँ दसैँ मनाइरहँदा, रमाइलो गरिरहँदा सबैले सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई.